नमस्कार, म सुशील ढुङ्गाना। नेपाल टेलिकमको सहयोगमा सञ्चालित कार्यक्रम सुरक्षित वैदेशिक रोजगारमा तपाईलाई हार्दिक स्वागत छ। श्रोता, यो कार्यक्रम इमेज एफएमबाट हरेक सोमबार बेलुका 7:35 देखि 8 बजेसम्म प्रसारण हुने गर्दछ। कार्यक्रमलाई तपाईले इमेज एफएमको आफ्नै स्टेशन मार्फत देशैभरि एकैसाथ सुन्न सक्नुहुनेछ। तपाईको लागि अनलाइन वा युट्युब मार्फत अनुकूलको समयमा सुन्न सक्ने विकल्प पनि छँदैछ। युट्युबमा जाँदा चाहिँ तपाईले अंग्रेजीमा सुरक्षित वैदेशिक रोजगार टाइप गरेर खोज्नु पर्दछ। हामीले प्रसारण भइसकेका हरेक अङ्क त्यहाँ राखिदिएका छौं। श्रोता, यो कार्यक्रम वैदेशिक रोजगारसँग जोडिएका नागरिकहरूको समस्या समाधानमा केन्द्रित छ। त्यससँगै हप्ताभरिका अपडेट, कामका लागि आएका डिमान्ड र वैदेशिक रोजगार सम्बन्धी अति महत्त्वपूर्ण जानकारीहरू पनि हामी तपाईलाई दिने गर्दछौं। कार्यक्रमलाई तपाई आफू मात्रै हैन, अरूलाई पनि सुन्न अभिप्रेरित गरिदिनुहोस्। सके आफ्नो फेसबुक पेजबाट कार्यक्रम सुन्न आग्रह समेत गरिदिनुहोस्। हामीलाई विश्वास छ कार्यक्रमले तपाईलाई कुनै न कुनै आयामबाट अवश्य सहयोग गर्नेछ। अब एउटा छोटो ब्रेकपछि पुनः स्वागत छ। श्रोता, वैदेशिक रोजगारमा तपाईले पठाउने पैसाले देशको कुल बजेटको करिब 1/3 हिस्सा बराबरको योगदान गर्ने गरेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार तपाईले पठाउने पैसाको मात्रा 10% ले बढ्दा गरिबी 3% ले घट्दछ। विगत 2 दशकमा 41.20% मा रहेको गरिबी घटेर 21% मा झर्नुमा पनि यसैको मुख्य योगदान छ। तर दुःखको कुरा, तपाईले पठाउने पैसा प्रतिफल आउने क्षेत्रमा भन्दा प्रतिफल नआउने क्षेत्रमा बढी खर्च भइरहेको देखिन्छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार तपाईले विदेशबाट कमाएर पठाएको पैसा मध्ये 79% खाने लाउने विषयमा नै खर्च हुने गरेको देखिन्छ। त्यस्तै 7% ऋण तिर्न, 5% कम्प्युटर, मोबाइल, फर्निचर जस्ता घरायसी सामान किन्न खर्च हुने गरेको देखिन्छ। शिक्षा जस्तो सबैभन्दा महत्त्वपूर्ण क्षेत्रमा पनि तपाईको खर्च 3% मात्रै हुने गरेको देखिन्छ। आय आर्जन र व्यापारको क्षेत्रमा त तपाईले आफ्नो कमाइको 1% पनि खर्च गर्नुहुन्न रहेछ। भविष्यको लागि बचत गर्ने बानी पनि तपाईमा देखिएन। तपाईले विदेशमा कमाएको रकम मध्ये 1% पनि बचत नहुँदो रहेछ। तपाईले विदेशमा कमाएको रकम मध्ये 1% पनि बचत नहुँदो रहेछ तपाईको। श्रोता, हामीले तपाईलाई सल्लाह दिन खोजेको कुरा के हो भने तपाई बारम्बार कमाउन विदेश जाने हैन। देशमा उच्च प्रतिफल आउने 101 व्यावसायिक योजनाहरू छन्, लगानीका क्षेत्रहरू छन्। तिनमा तपाईले लगानी बढाउने र प्रतिफल नआउने क्षेत्रमा खर्च कम गर्ने हो। यसले तपाई र देश दुवैको भलो हुन्छ। तपाईले कहाँ केमा खर्च गर्दा उच्च लाभ प्राप्त गर्न सकिन्छ भन्ने विषयमा जानकारी छैन, तर केही गर्ने सोच छ भने हामी तपाईलाई विज्ञ तथा सफल उद्यमीहरूसँग परामर्श गराइदिन सक्दछौँ। कृपया हाम्रो हेल्पलाइन नम्बर 9841 10 74 98 9841 10 74 98 फोन गरेर सहयोग माग्नुहोस्। अब आजको सन्दर्भमा मैले हप्ताभरि घटेका मुख्य घटना समेटेको साप्ताहिक अपडेट, विभिन्न रोजगार गन्तव्य देशहरूबाट हप्ताभरि आएका डिमान्ड र वैदेशिक रोजगार सम्बन्धी अति महत्त्वपूर्ण जानकारी लिएर आएको छु। मसँग आज ओमानका लागि नेपाली राजदूत महामहिम शर्मिला पराजुली ढकालसँग गरिएको संवाद पनि छ। तर कार्यक्रमको विस्तारमा जानुअघि आज समावेश सामग्रीहरूको झलक सारांशमा। कोही त म इराक गएको भनेको पनि ओमान आइपुगे भन्नुहुन्छ, कोही दुबई काम गर्न आएको थियो आज ओमान आइपुगे भन्नुहुन्छ। कसैले चाहिँ मलाई चाहिँ जो मान्छेले विदेश पठाइदिने भनेर भन्नुभएको थियो उहाँले यो बारेमा जानकारी दिनु, सबै कुरा तपाईँको जानकारी बिना उहाँहरू आइराख्नु भएको छ। र अवैधानिक तरिकाले जाँदाखेरि पनि हामीले पनि अन्तर्राष्ट्रिय कानुन र ओमानको कानुनलाई मानेर चल्नुपर्छ। हाम्रो पनि डिप्लोमेट्सहरूको र डिप्लोमेटिक मिसनको आफ्नै कोड अफ कन्डक्ट हुन्छ, फिटनेस सम्झौता हुन्छ। अब एउटा छोटो ब्रेक, विश्रामपछि पुनः स्वागत छ। आरम्भमा साप्ताहिक अपडेट। यो खण्डमा हामी तपाईलाई वैदेशिक रोजगारसँगै जोडिएका मुख्य घटनाक्रमका बारेमा संक्षिप्त जानकारी दिने गर्छौं। अपडेटका साथमा हुनुहुन्छ साथी चिरञ्जीवी नेउपाने। वैदेशिक रोजगार प्रवर्धन बोर्डले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वैदेशिक रोजगारीमा गई मृत्यु भएका मृतकको शव बुझ्ने कक्ष सञ्चालनमा ल्याएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयसित सम्झौता गरेर शव बुझ्ने सहितको सहायता कक्ष आइतबारदेखि सञ्चालनमा ल्याइएको हो। 2 वर्षदेखि साउदी अरबको जेलमा बन्द जीवन बिताइरहेका प्रेमबहादुर राईको रिहाईको सहयोगार्थ उठेको रकम प्रधानमन्त्री केपी शर्मा ओलीले परिवारका सदस्यहरूलाई हस्तान्तरण गरेका छन्। यातायात दुर्घटनामा जेल परेका राई साउदी अदालतले तोकेको जरिवाना तिर्न नसकेपछि 2 वर्षदेखि बन्द जीवन बिताइरहेका थिए। ओमनका लागि नेपाली राजदूत शर्मिला पराजुली ढकालले ओमनसँग छिट्टै श्रम सम्झौता हुने जानकारी दिएकी छिन्। पराजुली श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्णराज विष्टलाई मन्त्रालयमा भेटघाट गर्दै ओमनसँगको श्रम सम्झौताको विषयमा जानकारी दिएकी हुन्। अबको खण्डमा वैदेशिक रोजगार सम्बन्धी अति महत्त्वपूर्ण जानकारी साथी लक्ष्मी नरालबाट।
श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएका नागरिकको करार अवधिभित्रै मृत्यु भएको भए तिनका सबै सन्ततिले 12 कक्षासम्मको अध्ययनका लागि वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट वार्षिक अधिकतम 12,000 सम्म छात्रवृत्ति पाउन सक्ने व्यवस्था छ। यस शैक्षिक वर्षको फर्म भने म्याद सकिसकेको छ, तर पनि जानकारीको अभावमा छुटेको भए सम्बन्धित शिक्षालयबाट सिफारिस गराउनुहोस् र जिल्ला शिक्षा कार्यालयमा पेश गर्नुहोस् अथवा जिल्ला शिक्षा कार्यालयबाट सिफारिस गराएर वैदेशिक रोजगार प्रवर्धन बोर्डको सचिवालयमा बुझाउनुहोस्। छात्रवृत्ति सम्बन्धी फर्मको नमुना वैदेशिक रोजगार प्रवर्धन बोर्डको वेबसाइट www.fepb.gov.org मा पनि उपलब्ध छ। कुनै सहयोग चाहिएमा सुरक्षित वैदेशिक रोजगार हेल्प डेस्कको नम्बर 9841 10 74 98 मा फोन गर्नुहोस्। श्रोता, हामीले तपाईलाई हप्ताभरि आएका सबै राम्रा डिमान्डका बारेमा संक्षिप्त जानकारी दिने कार्य सुरु गरेको बारे त तपाईलाई थाहै छ। डिमान्डको बारेमा जानकारी दिनुको एकमात्र उद्देश्य चाहिँ तपाईले वैदेशिक रोजगारमा जान कुनै एजेन्टको सहारा लिनु नपरोस् र तपाई सिधै सम्बन्धित मेनपावरको सम्पर्कमा पुगेर प्रष्ट जानकारी लिन सक्नुहोस् भन्ने नै हो। तपाई दुविधामा पर्नु भए मार्ग निर्देश र सहजीकरण गर्न हाम्रो हेल्प डेस्क पनि छँदैछ। तपाईले हाम्रो हेल्प डेस्कको नम्बर 9841 10 74 98 मा फोन गरेर वैदेशिक रोजगार सम्बन्धी सबै प्रकारको जिज्ञासा र समस्याको समाधान खोज्न सक्नुहुनेछ। यो नम्बर तपाईकै सहयोगको लागि राखिएको हो। अब सुन्नुहोस् हप्ताभरि आएका मुख्य डिमान्डहरू फेरि साथी चिरञ्जीवी नेपानेबाट। कतार, युएई, कुवेत, साउदी अरब लगायतका मध्यपूर्वका मुलुकहरूमा ड्राइभर, अपरेटर, लेबर, मेकानिक, सुपरभाइजर, कार्पेन्टर, पेन्टर, मेसन, प्लम्बर, इलेक्ट्रिसियन, म्यासेन्जर, हेल्पर, क्यासियर, सेक्रेटरी, सेल्सम्यान, वेटर, कुक लगायतका काममा माग आएको छ। त्यस्तै मलेसियामा जेनरल वर्कर, फ्याक्ट्री वर्कर, सेक्युरिटी गार्ड लगायतका काममा माग आएको छ। जोर्डनका लागि हाउसमेड, अफिस सेक्रेटरी लगायतका काममा माग आएको छ। पोल्यान्डका लागि प्रोडक्सन लाइन अपरेटर लगायतका काममा माग आएको छ। त्यस्तै अन्य युरोपेली मुलुक तथा क्यानाडा लगायतका देशमा आकर्षक तलब सेवा सुविधा सहितको काममा कामदारको माग आएको वैदेशिक रोजगार विभागले जनाएको छ। श्रोता, तपाईँ अहिले नेपाल टेलिकमको सहयोगमा सञ्चालित कार्यक्रम सुरक्षित वैदेशिक रोजगार सुनिरहनु भएको छ। म सुशील ढुङ्गानाको साथमा, मलाई मेरा साथी द्वैत चिरञ्जीवी नेपाने र लक्ष्मी नोरालले पनि साथ दिइरहनु भएको छ। प्रविधिमा चाहिँ साथी सुशोभित साक्यको साथ छ। अब भने म कार्यक्रमको अन्तिम खण्डमा आइपुगेको छु। कार्यक्रमको बाँकी अंशको प्रस्तुतिमा जानु अघि एकपटक फेरि छोटो विश्राम लिनेछु। श्रोता, मैले ओमानका लागि नेपाली राजदूत महामहिम शर्मिला पराजुली ढकालसँग ओमानमा रहेका नेपालीहरूको अवस्था र नेपाली राजदूतावासले गरेका सकारात्मक प्रयत्नहरूका बारेमा संवाद गरेको छु। प्रस्तुत छ संवादको सम्पादित अंश। हजुर नमस्कार महामहिम। नमस्कार। कार्यक्रम सुरक्षित वैदेशिक रोजगारमा हार्दिक स्वागत छ। थ्याङ्क यू सुशीलजी। अहिले ओमानमा कति नेपालीहरू कार्यरत रहेको अनुमान छ महामहिम? अहिले चाहिँ लगभग 20,000 जति नेपाली हुनुहुन्छ। यो चाहिँ श्रम स्वीकृति लिएर जानेहरूको आधिकारिक तथ्याङ्क होला, तर त्यहाँ धेरै नेपालीहरू चाहिँ श्रम स्वीकृति नलिई पनि पुग्ने गर्नु भएको छ जस्तो, खास गरी महिलाहरू नि हाउसमेडमा। त्यो तथ्याङ्क त छुट्टै होला। हजुर, त्यो तथ्याङ्क चाहिँ छुट्टै हुन्छ, तर हामीसँग भएको डेटा अनुसार चाहिँ अलमोस्ट 20,000 चाहिँ नेपाली अहिले हुनुहुन्छ। त्यो अनौपचारिक रूपमा गएका नेपालीहरूको चाहिँ केही जानकारीहरू राजदूतावासले संग्रह गरेको छ? त्यसरी उहाँहरूले चाहिँ हामीलाई डेटा दिने गर्नुभएको हुन्छ। उहाँहरू त्यहाँ पुगिसकेपछि वैधानिक हुनुहुन्छ। यहाँबाट जाँदाखेरि चाहिँ अवैधानिक तरिकाबाट गए पनि त्यहाँ पुगिसकेपछि चाहिँ उहाँहरूले मिनिस्ट्री अफ मेन पावरमा रजिस्टर गरेर उहाँहरू चाहिँ वैधानिक भएको हुनुहुन्छ र हामीलाई मिनिस्ट्री अफ मेन पावरले पनि बेला बेलामा तथ्याङ्कहरू दिने गर्नु भएको छ। हजुर, अहिले पछिल्लो अवस्थामा ओमानमा नेपालीहरूको समस्याहरू र चुनौतीहरू के कस्तो छ महामहिम? ओमानमा हुने नेपालीहरू जो चाहिँ वैधानिक हिसाबले यहाँबाट गइरहनु भएको छ, उहाँहरू राम्रो हुनुहुन्छ। उहाँले राम्ररी काम गरेर बसिरहनु भएको छ। ओमान पेरिफेरल हिसाबले पनि तपाईँको एकदमै शान्ति भएको देश हो र त्यहाँ बसेका नेपाली कामदारहरू, दाजुभाइ तथा दिदीबहिनीहरू राम्ररी बसिरहनु भएको छ र कतिपय समस्याहरू पनि हुन्छन्। उहाँहरूको समस्या भयो भनेर दूतावासलाई सम्पर्क गर्ने गर्नुहुन्छ। दूतावासमा सम्पर्क गर्दाखेरि फेस टु फेस, वाट्सएप तथा कलको माध्यमबाट सम्पर्क गर्नुहुन्छ र हामीले सकेसम्म हाम्रो तर्फबाट उहाँहरूलाई हामीले सहयोग गर्ने गरेका छौँ। केही नेपाली चेलीहरूले चाहिँ अलिकति शारीरिक र मानसिक हिंसा सहित यौन हिंसा समेत हुन सक्ने गरेको भन्ने कुराहरू फेसबुकमा आइरहेको हुन्छ।
हजुर, अवैधानिक रूपमा जानुभएका दिदीबहिनीहरूले जुन कि तपाईँको लिएर जानुहुन्छ नि बोकेर, त्यो एकदमै हाई रिस्क हुन्छ। त्यही भएको भएर हामी चाहिँ अब उहाँहरूलाई समस्या बढी आउँछ। उहाँहरूले यो नेपालबाट जाने क्रममै पनि विभिन्न तपाईँको रुटहरू प्रयोग गर्दै जानुहुने, त्यो रुटमा पनि समस्याहरू पर्ने गर्दछ। ओमानमा मात्रै नभएर त्यहाँबाट विदेशमा हिँड्ने क्रममै पनि उहाँहरूले विभिन्न समस्याहरू भोगेको कुराहरू हामीले सुन्नमा आउँछ र उहाँहरूले आफैले पनि भन्नुहुन्छ हामीलाई दूतावासमा आएर। अनि त्यो चाहिँ एकदमै धेरै रिस्क लिइराख्नु भएको हुन्छ कि उहाँले। अनि उहाँहरूलाई समस्याहरू आएपछि उहाँले हामीले यसरी समस्या भयो, समस्यामा पर्यो भन्नुहुन्छ र हामीले आवश्यक कानुनी कारबाही पनि गरिरहेका छौँ। कतिपय अवस्थामा राजदूतावासले द्रुत उद्धारको कामहरू पनि गरेको हामीले हेरिरहेका छौँ। ओमानबाट महामहिमहरूको प्रयत्न अलिकति सकारात्मक देखिन्छ। कतिपय अवस्थामा यहाँहरूले आफ्नो जनशक्ति स्रोत र साधनको उपलब्धता पर्याप्त नभएको कारणले समयमा रेस्क्यु गर्ने अथवा कामदारलाई सपोर्ट गर्ने कुराहरूमा चाहिँ कठिनाइ भोग्नु परेको छ कि छैन? हाम्रो जनशक्ति अनुसार र हाम्रो रिसोर्सेस अनुसार हामीले एकदमै 100% दिएर लागिरहेका छौँ र हामी सफल पनि भइरहेका छौँ रेस्क्यु र रिपेट्रिएट गर्नको लागि र आवश्यक कानुनी प्रक्रियाको लागि पनि उहाँहरूलाई हामीले गर्ने गरेका छौँ र भइरहेको अवस्था छ। अहिले हुन त समस्याहरू दिन प्रतिदिन बढ्दैछन्, तर अब मलाई चाहिँ के लाग्छ भने नि यो रेस्क्यु र रिपेट्रिएसनको पाटो छँदैछ। हामीले त अभियसली अब लेबर डेस्टिनेसन कन्ट्री ओमान हो, यहाँबाट जस्तोसुकै अवस्थामा जुनसुकै तरिकाबाट नेपाली जानुभए पनि दुःखमा परेपछि हाम्रो फर्स्ट प्रायोरिटी भनेको उहाँहरूलाई रेस्क्यु गर्नु र रिपेट्रिएट गर्नु हो होइन। त्यो हामी गरि पनि रहेका छौँ। र अलिकति कस्तो भने अर्को बाटो भनेको यहाँबाट जुन ठाउँमा सरकारले जानु हुँदैन भनेर ब्यान गरेको ठाउँमा चाहिँ जान नदिनलाई र जान नहुनलाई चाहिँ हामीले अवेर गर्नुपर्छ। तपाईँ जस्तो मिडियाहरूले पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। अब रोजगारीको कुरा गर्नुहुन्छ भनेदेखि हामीले श्रमको सम्मान गर्न सिक्यो भने यहीँ पनि हामीले कामहरू पाउँछौँ होइन। त धेरै ठुलो रिस्क लिएर जान जरुरी छैन। जुन देशमा सरकारले चाहिँ के अरे सुरक्षा छ यहाँ पनि ट्राभल गर्नको लागि, काम गर्नको लागि भनेर यदि भनेको खण्डमा अनि मात्र त्यहाँ मात्रै जानलाई पनि हामीले यो कुरा चाहिँ हामीले जानकारी दिनुपर्छ जस्तो मलाई लाग्छ। महामहिम, त्यहाँ समस्या चाहिँ किन उत्पन्न हुँदो रहेछ, खास गरी अझ विशेष रूपमा हेर्दाखेरि महिलाहरूको हकमा? हजुर, अब त्यहाँ जानुहुने महिलाहरू प्रायः सबै अघि पनि मैले भने नि तपाईँलाई विभिन्न रुटहरू प्रयोग गरेर जानुहुन्छ होइन। त्यो भएको कारणले गर्दा उहाँहरूलाई आफूले काम गर्ने इम्प्लोयरको ठेगाना थाहा हुँदैन। कोही कोही त म इराक गएको भनेर पनि ओमान आइपुगे भन्नुहुन्छ, कोही दुबई काम गर्न आएको थियो मलाई त ओमान आइपुगे भन्नुहुन्छ। कसैले चाहिँ मलाई चाहिँ जो मान्छेले विदेश पठाइदिने भनेर भन्नुभएको थियो उहाँले यो बारेमा जानकारी दिनु, सबै कुरा तपाईँको जानकारी बिना उहाँहरू आइराख्नु भएको छ क्या विदेश। त्यो चाहिँ मेन प्रब्लम हो होइन। अब एउटा कहिले तपाईँको वर्किङ आवर्सको कुरा आउँछ, स्यालेरीको कुरा आउँछ होइन, हेल्थ एन्ड सेफ्टीको कुरा आउँछ। यी सबै कुराहरू चाहिँ इस्युजहरू चाहिँ कन्ट्र्याक्ट नहुने भएको कारणले गर्दाखेरि चाहिँ दे डोन्ट ह्याभ सपोर्टिभ डकुमेन्ट के यताबाट चाहिँ त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँहरू बढी समस्यामा पर्नु भएको भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ। ओमानमा कति सुरक्षा छ नेपालीहरूको तुलनात्मक रूपमा? सुरक्षा छ, त्यहाँ राम्रो छ, सुरक्षा छ, तर वैधानिक तरिकाले जाँदाखेरि सुरक्षा छ भन्ने पनि ठाउँ हुन्छ। अवैधानिक तरिकाले गएपछि सुरक्षा कहीँ पनि हुँदैन, अभियसली हुने होइन। नट ओन्ली इन ओमान, वैधानिक भएर गएपछि मात्र भोलि हामीले सरकारी तर्फबाट पनि हामीले चाहिँ रेस्क्यु रिपेट्रिएट गर्न हामीलाई सजिलो हुन्छ। अवैधानिक तरिकाले जाँदाखेरि पनि हामीले पनि अन्तर्राष्ट्रिय कानुन र ओमानको कानुनलाई मानेर चल्नुपर्छ। हाम्रो पनि डिप्लोमेट्सहरूको र डिप्लोमेटिक मिसनको आफ्नै कोड अफ कन्डक्ट हुन्छ, त्योभन्दा मिचेर जान पनि मिल्दैन, तर पनि हामी गरिरहेका छौँ। पछिल्लो समय चाहिँ ओमानसँग नेपाल सरकारले श्रम सम्झौता गर्ने तयारी गरिरहेको भन्ने सुनिएको छ, यथार्थ के हो म्याडम? हो, हामी अहिले श्रम सम्झौता गर्ने तयारीमा नै लागेका छौँ। अब छिट्टै नै श्रम सम्झौता हुन्छ। यससँगै अरू धेरै सुधारका र हकितका विषयमा पनि काम गर्दै हुनुहुँदो होला। यहाँलाई धेरै धेरै बधाई र शुभकामना छ। थ्याङ्क यू सो मच सुशीलजी, थ्याङ्क यू। हस्, धन्यवाद। श्रोता, हामीसँग तपाईँका हरेक समस्याको समाधान छ। हाम्रो यो कार्यक्रमको एकमात्र उद्देश्य तपाईँको वैदेशिक रोजगारको यात्रालाई सुरक्षित बनाउनु हो। जो समस्यामा हुनुहुन्छ उहाँहरूको समस्या समाधानमा सहयोग गर्नु हो। वैदेशिक रोजगारमा रहनुभएका वा भविष्यमा जानेबारे सोचिरहनुभएका तपाईँ हरेकलाई सम्भावित जोखिमबाट जोगाउनु हो। हामी चाहन्छौँ तपाईँ ठगिनु नपरोस्, तपाईँले तपाईँलाई भनेको काम, तलब तथा सेवा सुविधाबाट वञ्चित हुनु नपरोस्। जुट्टा भाषा गर्ने तपाईँका हरेक दोषीलाई दण्डित गराउने हाम्रो प्रयत्न हुनेछ। तपाईँको उजुरी तथा गुनासाहरू सम्बोधन नभई दबिन पाउने छैनन्। अब हामी तपाईँको हरेक दुःखमा साथ छौँ। कृपया हाम्रो हेल्प डेस्क नम्बर 9841 1074 98 मा सम्पर्क गरेर आवश्यक सहयोग माग्नुहोस्। यो सँगै आजको कार्यक्रममा समावेश गरेका सबै सामग्रीहरू सकिएका छन्। अर्को हप्ताको सोमबार 7:35 बजे बेलुका हामी फेरि अर्को अङ्क लिएर आउनेछौँ। कार्यक्रम निर्माणमा सहयोग गर्ने साथी चिरञ्जीवी नेपाने, साथी लक्ष्मी नराल र प्रविधिमा साथ दिने साथी सुशोभित साक्यलाई हार्दिक धन्यवाद दिँदै म सुशील ढुङ्गाना बिदा माग्छु। नमस्कार।